माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, क्रमशः देखिन थालेको जलवायु परिवर्तनका असरहरू, देशका विभिन्न स्थानमा हालै आएको अविरल वर्षाका कारण भएको धनजनको क्षति, प्रभावितहरूलाई राहत, उद्धार तथा पुनर्स्थापना लगायतका विषयहरू, आम जनजीविकाका विभिन्न समस्याहरूका साथै समसामयिक महत्त्वपूर्ण विषयहरूमा सदनमा छलफल गरी समस्या समाधान गराउनु सदन एवं मान्य सदस्यहरूको प्रमुख जिम्मेवारी भएकोतर्फ गम्भीरतापूर्वक मनन गर्न आग्रह गर्दै सदनको नियमित अवरोधलाई अन्त्य गरी सभाको बैठकलाई सहजतापूर्वक सञ्चालन गर्ने वातावरण बनाउन म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, सदनको नियमित अवरोधले सभाले सम्पादन गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू प्रभावित हुन पुगेका छन्। संसदका कार्यहरू प्रत्यक्ष रूपले आम सरकारका विषयहरू हुने भएकाले यस्ता अवरोधहरूमा नियमितता देखिनुले राम्रो सन्देश प्रवाह गर्दैन। यसप्रति संवेदनशील एवं सचेत हुन तथा बैठकलाई सुव्यवस्थित सञ्चालनका लागि सहयोग गर्न अनुरोध गर्दछु।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 105 को प्रावधान लगायत प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 तथा नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरूप्रति पुनः ध्यानाकर्षण गराउँदछु। साथै आफ्ना कुरा विधि, पद्धति एवं प्रक्रिया सम्बद्ध रूपमा सदनमा राख्न तथा आफ्नो आसन ग्रहण गरी सभा सञ्चालनमा सहयोग पुर्याउन अनुरोध गर्दछु। मान्य सदस्यहरू, सभाको बैठकको नियमित अवरोधको कारण आम जनमानसमा संसदप्रति निराशा हुन सक्नेतर्फ हामी सबै सचेत हुन जरुरी छ। मान्य सदस्यहरूको रचनात्मक भूमिकाले नै संसदको प्रभावकारिता अभिवृद्धि हुन्छ भन्ने कुरामा म विश्वस्त छु। मान्य सदस्यहरूलाई पनि यस विषयमा मनन गर्न आग्रह गर्दछु। सर्वप्रथम राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त हुन आएको छ। सो पत्रको ब्यौरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले मौजूदा मन्त्री परिषदका माननीय उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री श्री गजेन्द्र बहादुर हमालले नेपालको संविधानको धारा 77 को उपधारा 2 को खण्ड क बमोजिम मन्त्री पदबाट राजीनामा दिनुभएकोले सम्माननीय प्रधानमन्त्रीजीको सिफारिसमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउबाज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। मिति 2078-6-25 तोयनारायण गेवाली सचिव। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुलाई नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 77-78 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 210 को उपनियम 4 बमोजिम विविध कारणले लगातार 10 वा सोभन्दा बढी बैठकमा अनुपस्थित निम्नलिखित मान्य सदस्यहरूको अनुपस्थितिको सूचनाहरू सभाको स्वीकृतिको लागि प्रस्तुत गर्दछु। 1. मान्य श्री झलनाथ खनाल 2078-5-23 देखि 2078-7-11 सम्म 13 बैठक बिरामी भई उपचाररत। 2. मान्य श्री कर्मा घरले 2078 देखि 5-23 2078-5-23 देखि 2078-7-11 सम्म 13 बैठक बिरामी भई विदेशमा उपचाररत। मान्य श्री प्रदीप गिरी 2078-5-23 देखि 13 बैठक बिरामी भई विदेशमा उपचाररत। 2078-7-11 सम्म उक्त अनुपस्थितिको सूचनालाई स्वीकृति जनाइदिन हुन अनुरोध गर्दछु।
उक्त अनुपस्थितिको सूचनाहरूलाई सभाले स्वीकृति जनाएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल कार्तिक 29 गते सोमबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।